नमस्कार, सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै सम्बन्धित निकाय सरकारवाला समक्ष गुनासो पुर्याउने र सम्बन्धित निकायको पनि कुरा सुन्ने कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि कार्यक्रम समृद्ध कृषिमा एउटा नयाँ विषयको साथमा यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी यहाँहरूलाई सुरुवातमै गराउन चाहन्छु। हामीले हरेक कृषि क्षेत्र अन्तर्गतका विधाहरूलाई विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र यति बेला भने हामीले एउटा नेपालमा नयाँ प्रोडक्ट जुन सबै खालका पशु पक्षीहरूको लागि त्यसै गरी माछा लगायत जुन फिड सप्लिमेन्टको रूपमा परिपूरक आहारको रूपमा चाहिँ ऱ्यापिड पावर भन्ने प्रोडक्ट चाहिँ एउटा कम्पनीले धेरै किसानहरूमा पुर्याइसकेको छ। विभिन्न जिल्लाहरूमा यो प्रोडक्ट पुगी पनि सकेको छ, करिब करिब 55 जिल्लामा पुगेको छ उहाँहरूको अहिलेको सम्भावित तथ्याङ्कमा चाहिँ। र यो फिड सप्लिमेन्ट कस्तो खालको सप्लिमेन्ट हो र यसले के काम गर्छ भन्ने खालको विषयलाई आज नजिकबाट हेर्ने प्रयास गरेका छौँ र धेरै किसानहरूलाई काम लाग्न सक्छ यो चाहिँ। सँगसँगै सबै खालका पशुहरू त्यसै गरी सबै खालका पक्षीहरू माछा लगायत सबै खालको कृषि बालीहरूको लागि समेत काम लाग्छ भनेर उहाँहरूले भन्नुभएको छ। र यो विषयमा हामीले कुराकानी गर्नको लागि पनि हामीले जुन ऱ्यापिड पावर प्रोडक्ट उत्पादक कम्पनी रहेको छ मारिन रिसोर्स कम्पनी, जसका प्रबन्ध निर्देशक बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्ण प्रसाद लुइटेल। हामी उहाँसँग यिनै विषयहरूमा रहेर छलफल गर्ने प्रयास गरेका छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत दिँदैछौँ। पूर्ण सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते सर। सर आराम हुनुहुन्छ? हजुर आराम। के केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ? अहिले लकडाउनमा खासै व्यस्त त छैन, घरतिर अलिकति बस्नु परेछ, अलिअलि गइन्छ, बाहिर गएर काम गरिन्छ। यहाँहरूले अलि समयदेखि नै काम गरेको भन्नुभएको छ, यद्यपि मेरो लागि चाहिँ अलिकति नयाँ पनि लाग्यो। धेरै जिल्लाहरूमा पुगिसकेका छौँ, धेरै किसानहरूको माझमा पुगिसकेका छौँ पनि भन्नुभएको छ। ऱ्यापिड पावर भनेको प्रोडक्ट चाहिँ कस्तो खालको प्रोडक्ट हो र सबै खालको पशु त्यसै गरी पक्षी माछा लगायत यो पानीको शुद्धिकरणको लागि समेत माछा पोखरीको लागि पनि प्रयोग हुने भयो, अन्य प्रोडक्टको लागि पनि होला र कृषि बालीहरूको लागि पनि हाम्रो प्रोडक्ट छ भनेर नेपालमै उत्पादन छ भनेर यहाँले भन्नुभएको छ। अलिकति यो कम्पनी र यहाँहरूको प्रोडक्टको बारेमा पनि किसानले बुझ्ने गरेर बताइदिनुहोस् न यति बेला। हजुर, सुरुमा त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। समृद्धि कृषिको मार्फतबाट मैले किसानहरूमा केही ऱ्यापिड पावरको बारेमा बुझाउन अहिले मौका पाएँ। यसमा यो लगभग तपाईँको 2012 भएको प्रोजेक्ट हो। ऱ्यापिड पावर भनेको एउटा ब्रान्ड नेम हो, आठ नौ वर्ष भयो, एउटा ब्रान्ड नेम हो, ट्रेडमार्क लिएको छ। हामीले चाहिँ कच्चा पदार्थ ल्यायो भने थाइल्यान्डबाट हो, अनि यही ब्रान्ड हामी चाहिँ उत्पादन गरेर अहिले चाहिँ हामी थर्ड कन्ट्री पनि पुऱ्याउनु कोसिस गरिरहेको छौँ। नेपालमा हामीले रिसर्च फेस सकाएर अहिले बजार पनि राम्रो लिएको छौँ, किसानहरू खुसी हुनुहुन्छ। अनि अहिले चाहिँ हामीले यसलाई भनौँ न एउटा यहाँको काम सघाएर चाहिँ थर्ड कन्ट्रीमा चाहिँ हामीले पठाएर नेपालमा पनि केही आए चाहिँ होस्, एउटा डलर मनी आओस् भन्ने हिसाबले एउटा हाम्रो यो कम्पनी भन्दा नि यो एउटा उद्योग भयो भनौँ न। यसबाट चाहिँ हामीले यो ऱ्यापिड पावर भनेको एउटा ब्रान्डमा चाहिँ हामी सिटोसान भन्छ भित्र त्यसको कच्चा पदार्थलाई। सिटोसान भनेको तपाईँको नेपालीबाट भाषाबाट भन्दाखेरि प्राउन माछाको खोल भन्नु चिकन माछाको खोल, त्यसको सम्मिश्रण भयो 100%। अब यसले चाहिँ तपाईँको हरेक यो बाली नालीहरू सबै तपाईँको पन्छी पशुहरूमा सबैमा यसले चाहिँ तपाईँको एउटा क्रिएटिभिटीको काम गर्छ। आफैमा यो मल पनि होइन, आफैमा औषधि पनि होइन, तर यसले चाहिँ तपाईँको भएको जुन फिडहरू खुवाउँछौँ हामीले त्यो फिडलाई चाहिँ तपाईँको न्युट्रिलाइज गरिदिन्छ, तपाईँको अब्जर्भेसन पावर बढाउँछ, जसले ग्रहण गर्ने क्षमता जुन दानाको बढेपछि त्यो स्वतः रूपमा चाहिँ कुखुराहरू या कुनै पनि पशु पक्षीहरू चाहिँ स्वतः रूपमा उर्किने भयो भनौँ न, रोक्न लगिकन। ए भनेपछि औषधिक रूपमा पनि होइन, यो चाहिँ प्रतिरक्षा शक्ति बलियो बनाउनको लागि एउटा कम्युनिटी रूपमा रहने रहेछ। हजुर, एउटा उत्प्रेरकको तत्त्व हो आफैमा, आफैमा पनि यसमा क्याल्सियम प्रोटिनहरू छ। अघि भने झिङ्गे माछाको खोल हो, बाहिरी खबरटा जुन त्यसको खोलबाट बनियो 100%। यो चाहिँ तपाईँको थाइल्यान्डको समुद्रमा गहिरो गहिरो समुद्रमा पाउँछ। यस तपाईँको टेक्नोलोजी चाहिँ तपाईँको अस्ट्रेलियन भयो, अनि हामीले कच्चा पदार्थ ल्यायो भने थाइल्यान्डबाट भयो, त्यहाँबाट सिम्बल गरेर चाहिँ नेपालमा कच्चा पदार्थको रूपमा र मेटेरियल भनेर आउँछ भनौँ न। जस्तो सबै खालका पशुहरूको लागि भनेर पनि भन्नुभएको छ उत्पादनको हिसाबले, नाम त यही ऱ्यापिड पावर नै भनेर राख्नु भएको छ। हजुर, हाम्रो यो ट्रेडमार्क ब्रान्ड नेम भयो, पाँचवटा प्रोडक्ट चाहिँ हामीसँग। अब सुरुमा हजुरलाई कुखुराहरूको कुरा गर्दाखेरि, पन्छीहरूको कुरा गर्दाखेरि हरेक किसिमको पन्छीहरूको लागि भयो। तपाईँको कुखुरा मात्रै होइन, ब्रोइलर, लेयरहरू, टर्कीहरू, कति किसानहरूले अब बट्टे पालिरहनु भएको छ होइन। तपाईँको लेयर्समा हो भने अन्डाको प्रोडक्सन बढाउनु पऱ्यो, कति पर्सेन्टमा छ पहिला अहिले कस्तो हुन्छ होइन। ब्रोइलर छ भने प्रोडक्सन तपाईँको वेट बढाउनु पऱ्यो, मोर्टालिटी घटाउनु पऱ्यो होइन, एन्टिबायोटिक्सहरूको युजेस कम गर्नु पऱ्यो होइन। त्यो सबै चिजमा चाहिँ ऱ्यापिड पावरले अहिले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेछ। हामीले चाहिँ त्यसमा किसानहरू प्रत्यक्ष किसानहरूको रिपोर्ट पनि हामी लिन जान्छौँ, रिपोर्ट पनि हामीले फेसबुकमा त्यो पनि सब्मिट गर्छौँ होइन। किसानहरूको सबैको प्रतिक्रिया हेर्दाखेरि
लगभग 60-70% चाहिँ तपाईँको जोखिम कम भएको छ ए किसानलाई फाइदै भयो थाहा छ के केबाट फाइदा भयो भन्नुहुन्छ भने तपाईँको मोर्टालिटी कम भयो त्यो पनि फाइदा है एन्टिबायोटिक युजेस कम भयो त्यो पनि फाइदा भयो वेट बढ्यो त्यो पनि फाइदा भयो एफसिआर भन्छ जुन दानाको कन्जम्पसन रेसियो जति दाना खाएर जति वेट आउनुपर्ने छ नि त्यो चाहिँ नर्मली आइरहेको हुँदैन कि होइन त्यो अनि त्यसपछि तपाईँको खोरको गन्ध एउटा हुँदैन एमोनिया ग्यास हटाइदिन्छ अहिले होइन स्वास्थ्यलाई पनि असर गरेन एन्टिबायोटिक नखाएपछि कुखुराहरू पनि स्वस्थ रूपमा हुर्कियो किसानलाई पनि तपाईँको उत्पादन लागत कम भयो तपाईँको उत्पादकत्व बढ्यो हाम्रो मेन फोकस चाहिँ हाइजेनिक रूपमा उत्पादकत्व बढोस् मेन मोटो चाहिँ भयो जस्तो यहाँले भनिराख्नु भएको छ यो त किसानहरूलाई त वरदान नै साबित रहेछ यहाँको भनाइअनुसार र यहाँको प्रोडक्ट चाहिँ प्रयोग गरेर धेरै किसानहरूले लाभग्राही भइसक्नु भएको छ उहाँहरूको पनि यो कुरा हामी सुनौँला प्रसारण पनि गरौँला राम्रो चिजलाई प्रमोसन गर्नको लागि हाम्रो कति पनि कन्जुसन रहने छैन यद्यपि यो सबै ठाउँमा पुर्याउनको लागि अलिकति यहाँहरूको प्रयास ठुलो नेटवर्क पनि चाहिने रहेछ है किनकि धेरै किसानहरूले थाहा पनि छैन सुन्नु पनि भएको छैन कतिपय जिल्लाहरूमा पुगि पनि सक्नु भएको छ तर यो जिल्लामा पुगेका सबै किसानमा त पुगेको छैन छैन एकदम कस्तो छ भने सर हामीलाई यो ल्याउनलाई नै गाह्रो सुरुमा यो भनौँ न किनभने हामीसँग एउटा सञ्जाल छैन हेर्नुहोस् हाम्रो एउटा कस्तो छ भने एउटा कम्पनीले एउटा सामान ल्याएर राम्रो चिज ल्याएको हो हामीले म लन्डनमा बस्छु है लन्डनमा बसेर यो प्रोजेक्ट लिएर आएको मैले होइन नेपालमा फर्स्ट टाइम इन नेपाल ओन्ली वान इन नेपाल हो अघि भने यो औषधि होइन मल होइन यो एउटा टेक्नोलोजी हो अनि सबै ठाउँमा इन्डोटेक सर्टिफाई भएको आइएसओ सर्टिफाई भएको टेक्नोलोजी हो नेपालमा हामीले ल्याएर केही गर्दैछ भने त सपोर्ट त अफकोर्स सबै चाहिन्छ होइन त्यसमा पनि हामीले त किसानहरूमा हेरेर प्रत्येक किसानहरू अहिले जानुहोस् मसँग एकदम तपाईँ हिँड्नुभयो भने प्रत्येक किसानले हामीलाई कुखुरा मासु भात उनीहरूकै खुवाएर पठाइन्छ किनभने उनीहरूले त हामीले माया गरेको नि त्यो अरूले ठग्यो तपाईँको एन्टिबायोटिक दिनेहरूले औषधि दिनेहरूले खरानी सधैँ भित्र छैन होइन उनीहरूले गर्दाखेरि हामी जस्तो भनौँ न एउटा सामान लिएर किसानलाई फाइदा भएर हामीलाई फाइदा हुने हो जाउँ भन्ने मान्छेहरूलाई त्यस्तोहरूले गर्दाखेरि चाहिँ हामीलाई असर परिरहेको छ जस्तो पूर्ण सर यहाँले भन्दै गर्दा चाहिँ किसानहरूले त एकपटक प्रयोग गरेपछि राम्रो रिजल्ट आयो भने प्रयोग गर्ने कुरा त रहन्छ नै उहाँहरूको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ यसो सर अब तपाईँको हामीसँग किसान 4 वर्षदेखि गर्ने किसानहरू पनि हुनुहुन्छ लगातार खोर छोडेर आस मारिसकेको भनेर भन्ने मान्छेले कुखुरा खोर बढाउनु भएको छ है भनेपछि कतिसम्म चाहिँ उहाँलाई चाहिँ एउटा हौसला मिलेको छ ऱ्यापिड पावरले एउटा तपाईँ बुझ्न सक्नुहुन्छ होइन अघि भने तपाईँको किसानलाई 10,000-20,000 एन्टिबायोटिक किन्नु जाँदाखेरि अहिले तपाईँको त्यो घटेर 20% पनि किन्नु पर्दैन एन्टिबायोटिक होइन त्यसको पैसा कति बच्यो हेर्नुहोस् त होइन दानाको तपाईँको 5-6 वर्ष मात्रै दाना 4 वर्ष मात्रै दाना बच्यो भने पनि 45 दिनको कुखुरालाई होइन तपाईँको 45 दिनमा वेट आउने 2.5 किलो आउने नर्मल छ भने तपाईँको 40 दिनमा त्यो 42 दिनमा निस्क्यो भने होइन त्यो सबै त तपाईँको एउटा न आफू पनि त एउटा सेभिङ इज अर्निङ हो नि त प्लस त्यसमा हाइजेनिक प्रोबायोटिक एन्टिबायोटिक नहोस् लागतको हिसाबले चाहिँ लागत पनि कम पर्ने भयो लागत कसरी कम पर्ने भयो यसमा म हामीले 1,000 कुखुरा पाल्ने एक्स्ट्रा 70-80 हजारसम्म कमाएको देखेको छ यो क्यालकुलेसन गर्नु त तपाईँले खर्च अरू खर्च होइन एक्स्ट्रा इन्कम भयो उसको त सबै हुँदाखेरि पनि किन उसको 4 वर्ष दाराम बच्यो एक्स्ट्रा भयो किन 12-13 हजारको दानै बच्यो 8-10 हजारको तपाईँको एन्टिबायोटिक बच्यो होइन तपाईँको 10-15 ग्राम मात्रै बच्यो भने कुखुरामा त 1,000 कुखुरामा त्यसको क्यापेसिटी आयो नि त मोर्टालिटी तपाईँको 100 वटा मर्ने ठाउँमा तपाईँको 30-40 वटा मरेर बाँकी बाँच्यो भने त्यो पनि त फाइदा हो नि सबै क्यालकुलेसन गर्दा चाहिँ ऱ्यापिड पावर पर्ने भनेको 1,000 वटा कुखुरालाई 8 वर्ष लाग्छ 7-8 बोतल कन्टिन्यू खुवाउनुपर्छ यसलाई प्रत्येक पानीमा घोलेर खुवाउनुपर्छ मिसाएर यो चाहिँ लिक्विडमा आउँछ हजुर लिक्विडमा आउँछ हजुर लिक्विडमा आउँछ प्रत्येक पानीमा 1 ml बराबर 1 लिटरको पानीमा मजाले घोलेर खुवाउने यसलाई एभ्री टाइम होइन लिबोटोनिक दिँदाखेरि ब्रेक गर्ने किनभने लिबोटोनिकसँग यो डल्लो पर्छ अनि तपाईँको भ्याक्सिन दिँदाखेरि जुन ट्रेडिसनल रूपमा छोड्छ मान्छेले 24 घन्टा त्यसरी छोड्ने अरू बेला चाहिँ तपाईँको इन एभ्री वाटर हो कि किनभने सुरु पानीदेखि नै पिएच मेन्टेन गर्ने भयो कि भनेपछि जस्तो पोल्ट्री लगायत सबै पंक्षीहरूको लागि चाहिँ यो प्रक्रिया भयो अनि पशुहरूको लागि चाहिँ हजुर पशुहरूमा चाहिँ अलिक दुधको मात्रा बढाउँछ है अनि तपाईँको फ्याटको मात्रा बढाउँछ दुधमा भएको जुन अहिले हामीले दुधमा पनि तपाईँको दाना खुवाउँछ पशुहरूलाई होइन त्यो दानाको पनि फ्लेभर आउँछ कि अहिले हाम्रो दुधको फ्लेभर आउँदैन कि नेचुरल दुध छैन होइन अहिले हाम्रो ऱ्यापिड पावर खुवाएको किसानहरूकोमा चाहिँ यो नेचुरल फ्लेभर छ हेर्नुहोस् दुधको पनि नेचुरल अहिले त दुधमा दानाको फ्लेभर आउँछ अहिले आजकल दुधमा है किनभने त्यो दानामा एन्टिबायोटिक्स हुन्छ त्यो एन्टिबायोटिक्स खाँदाखेरि मोटाबिलिजम क्रिएट हुँदैन कि भित्र यसको काम चाहिँ भित्र मोटाबिलिजम क्रिएट गरेर अब्जर्भेसन सबै न्युट्रियन्ट्सहरू अब्जर्भ गर्ने नराम्रो बिकार टक्सिनहरू चाहिँ फाल्दिने कि अनि त्यो केसले गर्दाखेरि चाहिँ आफैमा स्वस्थ हुने भयो चिप्लो हुने भयो हष्टपुष्ट हुने भयो दुधको मात्रा बढ्ने भयो फ्याटको मात्रा बढ्ने भयो गाई बस्तु छ भने त्यो भयो बङ्गुरहरू छ भने तपाईँको मांसपेसीको मात्रा बढ्ने भयो बोसो घटेर बाख्राहरूलाई त्यस्तै हुन्छ
अनि पशुहरुमा चाहिँ तपाईको मेन फोकसले तपाईको मासु र दूधको लागि दूधको लागि सबै खालको पशुहरुलाई भयो सबै किसिमको लागि हजुर अब अलिकति माछाको कुरा पनि ल्याउनु भएको थियो माछाको लागि पनि एकदमै राम्रो छ भनेर यहाँले भन्नु भएको थियो मलाई अफियरमा चाहिँ अलिकति माछाको लागि कसरी प्रयोग गरिन्छ यो चाहिँ माछामा चाहिँ हाम्रो दुईटा बेसिस लिएर आउँछ हामीले एउटा तपाईको फिडमा खाउने माछालाई फिडमा राखेर खुवायो भने चाहिँ उसको जुन भनौँ इन्क्रिज प्रोडक्सन इन्क्रिज बढाउने भयो अन्त अर्को एउटा चाहिँ तपाईँको के छ वेस्ट वाटर ट्रिटमेन्ट भन्छ पानी सफा गर्ने विधि जुन पोखरीमा भएको पानीलाई चाहिँ तपाईँको चुन्डो पोटास युज गर्छ ट्रेडिसनल रूपमा होइन परम्परागत रूपमा त्यसैलाई चाहिँ हामीले ऱ्यापिड पावर युज गरेर चाहिँ त्यसमा चाहिँ अक्सिजनको लेभलको मात्रा बढाउन सकिन्छ पिएच मेन्टेन त्यहाँ पनि गर्नु सक्छ माछालाई छुट्टै खुवाउन त मिल्दैन होला माछाको लागि छुट्टै भयो एउटा त्यो चाहिँ फिडमा तपाईँले मिसाएर खुवाउनु पऱ्यो त्यो खायो भने चाहिँ माछाको डाइजेसन राम्रो भयो मोर्टालिटी त्यो भएपछि रोग लागेन ऊ निरोगी भयो भनौँ न एउटा होइन माछाको छुट्टै भयो उसलाई दानामा हुनुलाई त्यसको इन्क्रिज भयो अर्को चाहिँ त्यो माछाको पोखरी पहिला पोखरी सफा हुनु पऱ्यो कि किनभने उसको वातावरण त पोखरी हो नि अक्सिजन लेभल मिलेन तपाईँको अब घामले अक्सिजन छेक्दियो भने त माछाहरू त मर्यो एमोनिया भयो धेरै एमोनिया ग्यासहरू पैदा भयो होइन त्यो सबै चिजलाई चाहिँ एमोनिया ग्यास पनि मेन्टेन गर्ने भयो पिएच पनि मेन्टेन गर्ने भयो अनि माछालाई चाहिँ एउटा सुइटेबल वातावरण देखायो कि पोखरीमा यसले दाना पनि देखाउँछ पछि दानै देख्न सक्ने खालको पोखरी क्लियर गरिदिनु भयो कि जस्तो सबै खालका पशुपक्षी र माछाको लागि भन्दै गर्दा यहाँले कृषि बालीको लागि पनि भन्नुभएको छ कृषि बालीको लागि चाहिँ कस्तो खालको प्रोडक्ट छ हामीसँग कृषिमा यो त प्याकेज है तपाईँलाई अहिले कुरा गरेको हामीसँग अब जुन अहिलेको कृषिमा आउँछ त्यो प्याकेज हुन्छ है कृषिमा कस्तो छ भने तपाईँको बिउदेखि गर्ने पनि छ यो फेरि प्रत्येक कृषिले हो तपाईँको नगेदे बाली तपाईँको हिउँदे बाली जति छ नि हाम्रो कृषिमा अन्न बालीहरू फलफुल बालीहरू सबै वनस्पति भनौँ न होइन हरेक किसिमको वनस्पतिमा चाहिँ यसले स्प्रे गर्ने हो हामीले होइन हप्ताको एकचोटि दुईचोटि स्प्रे गर्नुपर्छ यसले चाहिँ के गर्छ भने तपाईँको माइक्रो अर्ग्यानिजम जुन अर्ग्यानिक म्याटरमा भएको चिजहरू अब्जर्भ गर्न पाएको हुँदैन कि तपाईँले दिएको मल प्राङ्गारिक मलमा त्यो मलमा भएको जुन एमपिकेहरू उसले लिन सकेर आउँदैन कि अब यसको स्प्रेले चाहिँ उसलाई त्यो अब्जर्भ गर्ने पावर बढाइदियो कि त्यसमा पनि न्युट्रियन्स लिएपछि अनि उसको प्रोडक्सन राम्रो हुने भयो होइन चाँडै फल्ने भयो किराहरू चाहिँ भाग्ने भयो उसको गन्ध मन पर्दैन किरालाई फेरि यसले मार्दैन केही पनि होइन यो टोटल 100% नन टक्सिन हो कि सानो बिरुवालाई पनि हुने भयो ठुलो बिरुवालाई पनि हुन्छ बिउदेखि नै गऱ्यो भने झन् राम्रो अनि हामीले त सर धान पनि फलाएको छ यसबाट युरिया डिएपी नै हालिकन हाम्रोसँग रिपोर्ट पनि फेसबुक हेर्न सक्नुहुन्छ होइन अब हामीले युरिया डिएपी नै विस्तार गरेर धान त्योभन्दा बढी फलाएको छौँ सम्भव गराउनु भएको छ कहाँ फलाउनु भएको छ नवलपरासीमा हामीले गरेको छौँ यो 6 कट्ठा जग्गामा लगभग तपाईँको 8 क्विन्टल हुने ठाउँमा 10 क्विन्टल गरेको छ नवलपरासी कुन ठाउँ नवलपरासी तपाईँको सुनौल जाने बाटोसम्म त अब यो भूमैबाट जानुपर्छ भूमैबाट जानुपर्छ त्यहाँ तपाईँको ठ्याक्कै तपाईँको एउटा सिमेन्ट कारखाना छ तपाईँको भूमिबाट नवलपरासी बाटोमा त्यहाँको रिपोर्टहरू पनि छ हामीसँग त्यस्तै पऱ्यो भने हामी किसानहरूसँग पनि डाइरेक्टै उतारो रिफ्रेन्स हामीले अहिले जति रिपोर्ट लिन्छौँ किसानको नम्बर रिफ्रेन्स सुधै लिन्छौँ कि फोन नम्बर सुधै अहिले राम्रो भइरहेको छ अनि उहाँले नि किसानहरूलाई सोध्नुहुन्छ किनभने कति मान्छेले सोध्छ किनिस् के हो भन्छ कि अब एउटा भिडियो दुइटा भिडियो पो किन्यो अब हामीसँग त 100,000 भिडियो छ त्यो होइन अनि त्यही भएर चाहिँ हामीले किसानकै नम्बर दिएको छौँ कि किसानहरूले भन्ने कुरो अहिले मान्छेले विश्वास गर्दैन कि किन हामीले अहिले ऱ्यापिड पावरले यति गरेर चाहिँ मान्छेले एक्सपेक्ट गर्नुभन्दा नि अलिकति सोच बुझ्नु बाहिर गयो कि किनभने सोच्दैन नि मान्छेले यस्तो हुन्छ र होइन एन्टिबायोटिक यसरी नखुवाइकन हुन्छ र भन्ने त छ नि त अहिले होइन त्यो जमातमा चाहिँ तपाईँको एउटा टेक्नोलोजी आएको छ नि त त्यो टेक्नोलोजीलाई चाहिँ तपाईँको किसानहरूले एप्रिसिएसन गरेको थियो जस्तो अहिले जैविक खेती प्राङ्गारिक खेतीको लागि अर्ग्यानिक कृषिको एउटा ग्लामर जस्तो पनि भएको छ बजारमा चाहिँ एउटा माहौल पनि बनाएको छ यस्तै खालका प्रडक्टहरू अथवा विषादी रहित प्रडक्टहरू चाहिँ प्रयोग गर्न पाए भनेर अथवा यस्ता खालका प्रडक्ट मात्रै खोज्ने उपभोक्ताहरूको माझ पनि आज मास बढेको छ कि यो अर्ग्यानिक खोज्ने माझमा चाहिँ यो प्रडक्ट धेरै किसानहरूमा पुर्याउन सक्यो भने त यहाँले त ग्यारेन्टी साथ भन्नुभएको छ त फेरि हजुर सर हामीले हामीलाई पनि सरकारको यो ल्याबोरेटरी टेस्ट गरेर लाइसेन्सै प्राप्त हो त होइन थाइल्यान्डबाट पनि तपाईँको यो लाइसेन्स प्राप्त भएर आउँछ हाइजेनिकै भनेर यो 100% हाइजेनिक हो भनेर होइन चाहिँ आफैले यो त सिटिसन सिटोसान भन्ने सिटिनबाट बनेको चिज भनेपछि जस्तो जैविक खेती साँच्चै गर्न चाहने किसानहरूको लागि त यो त वरदानै साबित यहाँको भनाइअनुसार हजुर अर्ग्यानिकसम्म चाहिँ नगर्ला किनभने अर्ग्यानिक भनेको छुट्टी हुन्छ तपाईँले आफ्नो ठाउँमा अर्ग्यानिक गर्यो भने बाहिरको भलाएर त्यो अर्ग्यानिक बन्न दिँदैन त्यो ल्याब रिपोर्टमा नदेखिएला यद्यपि विषादी रहित रूपले अगाडि बढ्न त सक्यो नन टक्सिन हामीले अहिले उत्पादन गरेको चिजहरूमा 20% ज्यादा ट्याक्स प्राइस राखेर पनि बेच्न पाउँछ अर्ग्यानिक भनेर जुन नन टक्सिन भनेर किनभने जुन तपाईँले एकदम राम्रो कुरो गर्नुभएको छ एउटा स्वास्थ्य सम्बन्धी हामीले मेन फोकस गरेँ स्वास्थ्यलाई जुन अर्ग्यानिक भन्नुभयो अहिले नन टक्सिन हामीले भन्दैछौँ होइन के गरौँ भन्दाखेरि तपाईँको जुन एन्टिबायोटिक्सले अबको जेनेरेसनलाई होइन अब 4-5 वर्षपछि पुरै डिसेबल निकाल्न सक्छ नि त्यो त किन अहिले हामीले एन्टिबायोटिक खाएर हामीलाई अहिले पहिला डिकोल 5 एमजी 10 एमजीले पुग्छ भने अहिले 50 एमजीले पुग्दैन त्यसको कारण भने त्यो कुखुरा हो नि त एन्टिबायोटिकको कुखुरा पनि होइन
त्यही एन्टिबायोटिकलाई निर्मूल बनाउन त्यस मिनिमाइज त गर्न सकिन्छ नि निर्मूल नपारे पनि फलफुलमा तपाईँको कार्बोनेट सार्बोनेट हाल्नु पर्दैन नि त्यो अनि पेस्टिसाइड हाल्नु पर्दैन नि तर त्यो बाहेकको विकल्प पनि छ हजुरले भन्छ एउटा अर्ग्यानिक म्याटर्सहरूबाट अनि यस्तै नयाँ नयाँ टेक्नोलोजीहरू धेरै छन् यिनीहरूको खोज गरेर ल्याउन सकिन् उत्पादन पनि बढ्यो मान्छेको स्वास्थ्य पनि राम्रो भयो फलफुल बालीहरूको लागि पनि यही हो तपाईँले भने जस्तै ठ्याक्कै सबै बालीहरूको लागि स्प्रे गर्नुपर्छ त्यो एकलाई तिन चारचोटि स्प्रे गर्नुपर्छ अनि तपाईँको स्प्रे गरेर तपाईँले तिन चारचोटिमै रिजल्ट आउँछ कुखुरामा भने चोटि भन्नाले कति कति समयमा हप्ता दस दिनमा गर्नुपर्छ हार्भेस्ट गर्ने टाइम छ भने भनौँ न हप्ता दस दिनमा गऱ्यो भने त्योभन्दा अगाडि पर्दैन जस्तो फुल फुल्ने बेलामा अथवा कोपिला लाग्ने बेलामा त्यतिखेर पर्ने तपाईँले बिउदेखि स्टार्ट गर्नुभयो भने त्यो स्टार्ट भयो बिउ भिजाएर बिउ भिजेपछि तपाईँ जुन जब ग्रिन आउँछ नि ग्रिन आउँछ एकचोटि गर्ने अनि त्यसको दुई तिन हप्तापछि एकचोटि गर्ने होइन अनि त्यसपछि एक दुई तिन चारचोटि गरे पुग्छ त्यसको एउटा पन्ध्र दिन दस पन्ध्र दिनमा गरे पुग्छ यहाँको प्रोडक्ट प्रयोग गर्न म आफै आतुर छु मैले पनि प्रयोग गरेर हेर्छु किसानहरू पनि पक्कै आतुर हुनुहुन्छ जस्तो एउटा लगानीको हिसाबले चाहिँ कतिको महँगो छ जस्तो विभिन्न खालका मलहरू त्यसै गरी औषधि त भनिँदैन एउटा विषादी नै भनिन्छ विषादीहरू विष हुन् औषधि होइनन् भनेर पनि भनिन्छ यो नारा पनि छ यद्यपि यो लागतको हिसाबले चाहिँ कतिको सस्तो पर्छ अथवा महँगो पर्छ यो कम्पेयरको हिसाबले किसानहरूले गर्दाखेरि हामीलाई किसानहरू हजुरले जस्तै एउटा हामीलाई एउटा उनीहरूले दिएको एउटा एन्सर चाहिँ कस्तो छ भने 7-8 हजार रुपियाँ खर्च हुन्छ हजारवटा कुखुरालाई यो एउटा जुन ऱ्यापिड पावर युज गर्दाखेरि 7-8 बोतल लाग्यो भनौँ न होइन एकपटकको लटलाई एकपटकलाई अब त्यो यो 7-8 हजार युज गरेर अनि उसको रिपोर्ट चाहिँ के आउँछ त होइन त्यो चाहिँ हामी फेरि रिपोर्ट लिन जाँदाखेरि उहाँको रिपोर्ट चाहिँ कस्तो छ भने मैले ठिकै छ 7-8 हजार खर्च लाग्यो कस्टली लागेन मलाई किन लागेन भने मेरो 7-8 हजारको एन्टिबायोटिकै बच्यो होइन मेरो कुखुरा राम्रो भइरहेछ 1 किलो बढी भइरहेछ अहिले होइन मेरो 45 दिनमा 2 किलो निकाल्नु गाह्रो हुन्थ्यो मलाई अहिले 45 दिनमा 2.5 किलो निक्लेको छ होइन मेरो मर्ने दर कम भएको छ धेरै मेरो त सर 4-5 वर्ष दानै बच्यो यसपालि भनौँ सबै क्यालकुलेसन गर्दाखेरि 8 हजारको त भएन नि त उसलाई 8 हजारको डाइरेक्ट प्रडक्सन चाहिँ हामीले फेरि वेटबाट दिन्छौँ सबै चिजको हामी ग्यारेन्टी लिएर फेरि भन्यो यसले कुखुरालाई मर्यो ल भनौँ ल्याप्टो हुन्छ नि ल्याप्टो जस्तो हुन्छ नि होइन केही चिजले गऱ्यो भने त्यो गऱ्यो भने हामीलाई पनि सरकारले क्षतिपूर्ति दिन्छ होइन थाइल्यान्डले पनि दिन्छ किन थाइल्यान्डको प्रडक्ट हो होइन अनि हामीले पनि किसानलाई त्यसरी ग्यारेन्टी दिएको छौँ यदि इनकेस केही भयो भने हामी दिन्छौँ ग्यारेन्टी लिएर त्यस्तो समस्या आएर क्षतिपूर्ति दिनुभएको अवस्था छैन अहिलेसम्म छैन किनभने त्यो परेकै छैन समस्या हुँदैन ए समस्या नै छैन अब अलिकति यो पानी शुद्धिकरणको कुरालाई पनि सँगै जोड्न चाहन्छु यो माछा पोखरीमा शुद्धिकरणको कुरा पनि भयो अन्य ठाउँको पानीको लागि पनि शुद्धिकरण गर्छ यसले कस्तो चाहिँ गर्छ भने जुन यसले पानीमा एउटा गरेपछि यसले छुट्याइदिनु रहेछ कि जस्तै कुखुराकोदेखि सुरु गरौँ न कुखुराको पानीमा के गर्छ यसले जति पनि तपाईँको इकोलाइहरू गर्ने सबै भनौँ न गर्ने हुन्छ नदेखिने भ्याक्सिन एक सय भाइरस हुन्छ नि त त्यो त पक्कै पनि ब्याक्टेरियाहरू पानीमा आँखाले देखिँदैन जति सफा भए पनि होइन अब यसको मिश्रणले चाहिँ त्यो एकट्ठा गरिदिनु भयो कि कति छ त्यतिले एकट्ठा गर्ने भयो कि अनि त्यो चाहिँ के भयो डाइजेसनमा जाने भयो कि तपाईँको पहिला चाहिँ अब तपाईँको जाली बन्थ्यो खोक्समा जान्थ्यो होइन इकोले लाग्ने कक्स लाग्ने हुन्थ्यो अब डाइजेसनमा जाने बित्तिकै त्यो ठोस पऱ्यो नि त पहिले नदेखिने भाइरस त ठोस पऱ्यो नि त त्यो त्यसको गुणले अनि डाइजेसनमा गएपछि उसको त्यो रोगसँग लड्ने त्यो भएन कि रोग लाग्ने भन्ने चान्सेस कम भयो कि पानीदेखि नै यसको काम पोखरीमा कस्तो हो भने तपाईँको जुन पोखरीको माछा पोखरीमा तपाईँको त्यहाँ अक्सिजन लेभल कम भइरहेको हुन्छ होइन एमोनिया ग्यासहरू बढी भइरहेको हुन्छ त्यो कारणले माछाहरू मर्यो हुन्छ होइन त्यो यसले चाहिँ फाइटोप्लान्टम जू प्लान्टमहरूलाई क्रिएट गरिदिन्छ कि आफैमा आर्टिमा फिस पनि आफैमा क्रिएट गरिदिन्छ यसले पङ्गासले माछामा गरिरहनु भएको छ हाम्रो मण्डल सरहरू हुनुहुन्छ रामेश्वर मण्डल हुनुहुन्छ यता छपियातिर हुनुहुन्छ सबैतिर अहिले रूपन्देहीतिर उहाँले पनि रिसर्च गरिरहनु भएको छ आफै अब तपाईँको आर्टिमिया पङ्गास फिसलाई आर्टिमिया फिस सुधै अहिले क्रिएट गरिरहेको छ होइन अब तपाईँको यो फाइटोप्लान्टम जू प्लान्टमहरूलाई नै उनीहरूले फिड बनाइदिएको छ होइन सबैलाई एकट्ठा गरिदिने कि त्यो आफैमा फिड भयो कि फेरि अहिले पनि यो आफैमा न्युट्रिन हो नि त अन्त एकट्ठा बनाएको चिज चाहिँ फेरि त्यो दाना भयो क्या माछालाई पूर्ण सर यहाँले निकै महत्त्वपूर्ण कुरा र किसानलाई काम लाग्ने विषयमा भनिराख्नु भएको छ यो विषयलाई हामी फेरि पनि खोज्छौँ किसानहरू ज जसले प्रयोग गर्नुभएको छ उहाँहरूसँग पनि हामी केही कुराहरू पक्कै पनि गर्छौँ भोलिका दिनका श्रृङ्खलाहरूमा यो कुरा सँगसँगै एउटा मार्केटिङ व्यवस्थापन किसानले साँच्चीकै खोज्यो भने चाहिँ खोज्नुभयो भने चाहिँ यहाँबाट कसरी पुर्याउनु भएको छ कुन कुन ठाउँमा उपलब्ध छ यहाँहरूको प्रोडक्ट चाहिँ यो पनि भनिदिनुहोस् न हामीले यसरी यसलाई मार्केट डेमोन्स्ट्रेसन गरेका छौँ अहिले लगभग 7 वटा प्रदेशमै हाम्रो प्रदेशको हाम्रो स्टकिस हुनुहुन्छ प्रदेशले हाम्रो जिल्लालाई दिनुहुन्छ अनि जिल्लाले नगर हुँदै तपाईँको किसान कहाँ पुग्छ डाइरेक्ट सेलिङ जस्तो छैन हामीले भेटनेरीमा हामीले आफैले पनि दिएको छैन हामीले अहिले टिभीबाट पनि भन्छौँ यही कुरा किन दिँदैनौँ भने हामीले एउटा एन्टिबायोटिक कम गर्न खोजेछौँ भेटनेरीवालाले मान्दैन यो कुरो किन उनीहरूलाई घाटा हुन्छ
औषधि बेचिरहेको छ झोला झलाउनेले होइन अब किसान औषधि लिन आएन भने त मेरो सामानले त अप्ठ्यारो पऱ्यो होइन त्यही भएर हामी आफै दौडिरहेको छौँ किसानका हामी आफै पुऱ्याउँछौँ हामी आफै रिपोर्ट लिन जान्छौँ हामी किसानका भिजिरहेको छौँ कि अनि हामीसँग ठाउँ ठाउँमा स्टकिस हुनुहुन्छ होइन सपोर्ट गर्नु डाइरेक्ट रूपमा खोज्नेहरूलाई डिओस पुऱ्याउनु भएको छ हामी पुऱ्याउँछौँ जसरी नै हामी पुऱ्याइदिन्छौँ हामी कति ठाउँमा त जस्तै स्टकिसहरूबाट जान्छ कुनै ठाउँमा हामी जिल्ला जिल्ला पनि राखेको छौँ अब कति ठाउँमा चाहिँ भनौँ न जस्तै त्यहाँबाट पनि कर्मचारी राखेर कि कर्मचारीले नै बरु पुऱ्याइन्छ कति ठाउँमा गाडी राखेर तपाईँ त्यहाँ रिसिभ गर्नु है भन्ने यसरी पुऱ्याइरहेको छौँ अहिलेसम्म चाहिँ अब हब एउटा चाहिँ बनेको छैन हामीलाई चाहिँ एउटा सरकारले यस्तो चिजहरू चाहिँ एनालाइज गरोस् भन्ने छ है हेरोस् कस्तो छ राम्रो चिज हो भने एप्रिसिएसन गर्नुपर्छ एप्रिसिएट गरोस् उसले चाहिँ टेस्ट त गर्नु पऱ्यो नि त गर्ने चिज कस्तो छ के छ हामीले यत्रो गरिरहेछौँ होइन एउटा अहिले पनि यस्तै रेगुलेसन भनेर गरिरहेको छौँ यो त अझै काम त बिजनेस भन्दा नि एउटा प्रोडक्ट लिएर आएको छौँ किसानहरू खुसी छन् सबैलाई होइन यस्तो राम्रो रिजल्ट आइरहेको छ किसानहरूलाई यति दुःख गरिरहेको छ बिचौलाहरूले होइन कुखुरामा चल्ला क्वालिटी दिँदैन होइन एन्टिबायोटिक भिडाइन्छ पछि दाना तपाईँको टक्सिन भएको दिन्छ एमआरपी नभएको तपाईँको डेट एक्सपायर भएको होइन पछि किसानसँगै उठाउँछ सबै पैसा होइन सबै चिजले किसान धेरै मारमा छ हेर्नुहोस् अलिकति भयो नि हिलोस् यो चिजले चाहिँ तपाईँको किसानहरूलाई मेरो ग्राहकहरूलाई म यति ग्यारेन्टी लिन सक्छु होइन 70-80% उनीहरू खुसी छन् त्यतिसम्म जोखिम कम छ ग्राहकहरू मैले मेरो 1700-1800 ग्राहक पुगेको छ अहिले होइन ऱ्यापिड पावरको कन्ज्युम मात्रै गर्नेहरू यहाँहरूले डाइरेक्ट रूपमा हजुर त्यति किसानमा पुग्नु भएको छ हजुर अब अन्तिम अन्तिम खण्डमा पनि छ अलिकति यो बजार व्यवस्थापन मार्केटलाई अलिकति यहाँहरू तन्दुरुस्त बनाउनु पऱ्यो तुरुन्तै पुग्न पऱ्यो धेरै किसानहरूकोमा हामी यो यहाँहरूलाई एउटा सुझाव पनि दिन चाहन्छौँ र राम्रो चिजलाई प्रमोसन गर्नको लागि हाम्रो पनि साथ रहनेछ अब कतिको दुःख पाउनु भयो नि सुरुवाती दिनमा यो प्रोडक्ट जस्तो कच्चा पदार्थ थाइल्यान्डबाट ल्याएर चाहिँ नेपालमा प्याकेजिङ गरेर किसानहरूकोमा पुग्दै गर्दा नयाँ प्रोडक्ट यहाँहरू नयाँ हुनुहुन्थ्यो यो सुरुवाती पेजको अवस्था सारिदिनुहोस् न यति बेला सर यस्तो अब हजुरलाई सर्टकटमा म 2012 लन्डनबाट फर्किँदाखेरि माहौल अर्कै थियो यहाँ होइन हिसाबले एउटा लोड सेडिङको टाइमहरू त्यस 18 घन्टाको लोड सेडिङ पनि थियो होइन मलको सर्टेज पनि थियो होइन अनि हामी चाहिँ एउटा के सोच बनायो भने हाम्रै टिम थियो लन्डनमा ल जाउँ त नेपालमा एउटा प्रोजेक्ट बोकेर जाउँ हामीले प्रोजेक्ट भेटायो त्यहाँ यही सिचुएसन भन्ने ऱ्यापिड पावरको अनि यहाँ आएर हामीले अब त्यतिकै त मिलेन रिसर्च गरियो राम्रो छ प्रोडक्ट त हामीले देख्यो तर लाइसेन्समा हामीले धेरै बाधा भयो सरकारले लाइसेन्स दिएन हामीलाई हेर्नुहोस् हामीले पत्रिकामा निकालेर पछि होइन हामी बाहिरबाट आएर के गर्नु खोज्दैछौँ युवाहरू होइन त्यो पनि अर्ग्यानिक गर्न खोज्दैछु किन त अब नदिने लाइसेन्स क्राइटेरियाले त रोक्नु भएन आवश्यकतालाई होइन त्यो भनेर सरकारले हामीले कन्भिन्स बनायौँ सरकारले अनि पछि हामीले सपोर्ट गर्नुभयो दिनुभयो होइन उहाँहरूको सपोर्टले अहिलेसम्म नै हो 8 वर्षको लगातार सपोर्ट गरिरहनु भएको छ होइन बिचमा पनि तपाईँको धेरै यो मेरो सामानलाई मलाई ह्याक फेसबुक ह्याक गरिदिनेहरू हेर्नुहोस् औषधिमा तपाईँको भ्याक्सिन हालिदिनेहरू धेरै नै भेट्यो भेट्नु नि काम गाह्रो छ किन एन्टिबायोटिकवालाहरूले त्यतिकै छोड्दैन सिधा कुरा यहाँ होइन किन भन्दाखेरि तपाईँको उसलाई घाटा भइरहेछ अनि उसले अब लाइसेन्स खारेज गरिदिनेदेखि लिएर हरेकतिर भ्या जान्छ कि तर सकेको छैन हामी आफ्नो काम गर्दैछौँ तर उतार चढाव त धेरै छ अन्तिममा चाहिँ जित सत्यको हुन्छ र राम्रो चिजले पक्कै पनि श्रेय पाउँछ एकदम हामी यो चाहिँ गर्नुभएको छ एकदम हामी निरन्तर हामीलाई श्रेय पनि छ अब घरबाट आमाको आशीर्वाद पनि छ हेर्नुहोस् एउटा हामी केही गर्छु भनेर लागिरहेको पढिरहेको मान्छे पनि हो होइन एउटा मनमा केही गर्छु भन्ने छ कि अब यो चिजमा हामीले यहाँ बिचमा छोड्यो भने त अब यो अर्थै भएन नि होइन यत्रिसम्म आएर अहिले हरेक किसानहरूले माया गर्छन् त्यो माया दुवा हो कि त्यो दुवाले चाहिँ कामलाई चाहिँ एउटा हौसला दिएको छ अझै अब त धेरै किसानहरूसँग जोडिँदै गर्दा त अझै बढी जिम्मेवार थपियो अझै थपेको छ अब चाहिँ झन् हजुरले अघि भने जस्तै प्रत्येक ठाउँमा मेरो उद्देश्य चाहिँ प्रत्येक ठाउँमा पुर्याउने हो प्रत्येक किसानहरूले यो सामान लियोस् होइन आफूले युज गरोस् फाइदा लियोस् होइन अनि त्यसपछि हामीले यसलाई चाहिँ नेपाललाई पनि हामीले एउटा भनौँ न बाहिरको डलर एमाउन्ट आओस् आत्मनिर्भरको कुरा पनि भयो अर्को कुरा चाहिँ हामीले पनि निर्यात गर्न सकियोस् सक्यो यहाँबाट पनि थर्ड कन्ट्री जाओस् होइन यो त नेपालको प्रोडक्ट हो नि यो त अब यो ब्रान्ड त नेपालको ब्रान्ड हो नि ऱ्यापिड पावर फेस फेमस भयो भने त नेपालको नाम फेमस हुन्छ नि त होइन किनभने ऱ्यापिड पावर ब्रान्ड त हामीले यहाँ नेपालबाट क्रिएट गरेको ब्रान्ड हो कच्चा पदार्थ बाहिरबाट ल्याएर त्यो ब्रान्ड तपाईँको अझै यहाँ नेपालमा हुँदैन इन्डियामा जाला भुटानमा जाला अहिले यही कच्चा पदार्थ नेपालमा उत्पादन गर्न सक्ने सम्भावना रहँदैन है अथवा यस्तै खालको रिजल्ट दिने प्रोडक्ट अन्य केही प्रयोग गर्न त मिल्दैन छैन यो मारिन सोर्स हो समुद्रको सोर्स हो माछा समुद्र पनि बिचमा एउटा भेनामाइन सिम्प भन्ने हुन्छ समुद्री माछा त्यसको खोलको सम्मिश्रण हो अनि त्यो चाहिँ हामीले ब्यारेलमा ल्याउँछौँ यहाँ होइन अनि यहीँबाट हामीले चाहिँ त्यसलाई चाहिँ प्याकेजिङ गरेर होइन लेबलिङ गरेर चाहिँ हामीले यहाँबाट दिन्छौँ भनौँ न अब अन्य यस्ता केही अरू प्रडक्टहरूको तयारीमा पनि हुनुहुन्छ अथवा खोज्दै हुनुहुन्छ अब हाम्रो हजुर हाम्रो योजना चाहिँ के छ प्लान्ट खोल्ने छ यहीँ प्लान्ट खोलेर चाहिँ हामीले यहीँ उत्पादन गर्ने होइन पछि किनभने यहाँ त समुद्र छैन त्यो कच्चा दुध त त्यहीँबाट लिएर आउनुपर्छ होइन
अनि सब्जी यहाँ चाहिँ हामीले सबै प्लान गरेर चाहिँ तपाईँको बाहिर पनि जाने प्लान छ एउटा अर्को एउटा हामीले एउटा लिएर आउँछौँ हामीले यो स्प्रे नै गर्ने हो तपाईँको जुन यो स्टोर गर्दाखेरि तपाईँको टमाटरहरू गोलबाट कुनै पनि कुहिने चिजहरू भण्डारण गर्दाखेरि तपाईँको दुई दिन तिन दिनमा त त्यो बिग्रिन्छ नि त होइन अब त्यही यही सिचुएसनको त्योले चाहिँ पाँच दिन छ दिनसम्म केही हुँदैन फ्रेस बनाइन्छ स्प्रे बनाइन्छ त्यो अर्को प्रडक्ट हामीले अहिले ल्याइसक्नुभयो त्यो त्यसको योजनामा छौँ हामीले अहिले रिसर्च गर्दैछौँ एक दुई ठाउँ हेऱ्यौँ राम्रो पनि रहेछ देखियो रिजल्ट पनि देखेको छ चाँडै बजारमा ल्याउँछौँ यसमा अनि हाम्रो नेपाली बजारमा त ल्याइसक्नुभएको छैन ल्याएको छैन अहिले स्याम्पल भनेर चाहिँ ल्याएको छौँ बेच्ने गरी चाहिँ अहिले ल्याएको छैन अब यसलाई रिसर्च फेजमै छौँ भनौँ न हामीले यसको प्रयोग थाइल्यान्डमा राम्रो देखियो थाइल्यान्डमा नेपालमा नि हाम्रो प्रयोग राम्रो देखाइसक्यो त्यसको नेपालमा नि हामीले यसको चाहिँ उदाहरण गरेर हेर्दाखेरि चाहिँ नेपालमा पनि रिजल्ट राम्रो देख्यो यसको चाहिँ तयारीमा हुनुहुन्छ हजुर अहिले कहिले ल्याउनुहुन्छ अब लगभग हाम्रो यो अब चार पाँच महिना लाग्छ होला यो सँगसँगै हामीले मान्छेको लागि पनि ल्याउँदैछौँ मान्छेको लागि पनि ऱ्यापिड पावर फर ह्युमन भनेर आउँदैछ जसले चाहिँ कोलेस्ट्रोलको मात्र घटाउँछ फ्याटको मात्र घटाउँछ होइन अलिकति भनौँ न इन्जाइमहरू पैदा गरिदिन्छ क्या फेरि म अब हामी अन्तिम खण्डमा छौँ जस्तो यी प्रडक्टहरू प्रयोग गर्नै पर्ने देखियो कृषि बाली होस् या पशु पक्षी पालनको लागि यसलाई औषधि चाहिँ होइन तर औषधिभन्दा चाहिँ राम्रो चिज रहेछ एउटा फिड सप्लिमेन्टको रूपमा प्रयोग गर्न सकिन्छ भनेर यहाँले यो सन्देशको रूपमा पनि दिइराख्नु भएको छ अन्तिम खण्डमा आम किसान वर्गलाई के भन्न चाहनुहुन्छ यहाँले यो प्रडक्ट प्रयोग गरे पछाडि अथवा यहाँहरूले स्याम्पलिङको रूपमा किसानहरूले कसैले चाह्यो भने पठाउन सक्नुहुन्छ कि अथवा चाहिँ रिजल्ट आए मात्रै यहाँहरूले जुन बिक्री गरेको चिजको पैसा लिनुहुन्छ अथवा के छ यहाँहरूको यो मार्केटिङ प्रक्रिया अहिले हामीले चाहिँ किसानहरूलाई नर्मली के भन्न चाहन्छु भने जतिले प्रयोग गरिरहनु भएको छ उहाँ त खुसी हामी त अब एउटा राग सुरुमा चाहिँ सधैँ हाम्रै ग्राहक हो बुझ्नु भने चार पाँच वर्षदेखि ग्राहक हुनुहुन्छ मैले अगाडि भने राम्रो भएपछि त प्रयोग गरिहाल्नुहुन्छ अनि उहाँलाई हामीले चाहिँ व्यवस्था चाहिँ हामीले गर्न सक्नुपर्छ पुर्याइदिने व्यवस्था जस उहाँले चाहिँ एकचोटि प्रयोग गरेर हेर्नुहोस् भन्छु यसमा केही खराबी छैन यो चिजको जिम्मेवारी हामी लिन्छौँ होइन प्रयोग गरेर तपाईँलाई अब राम्रो लाग्छ भने अगाडि फेरि गर्दा भयो हामीले सामान त्यतिकै स्याम्पल पनि दिन्छौँ टेस्ट गर्ने हेर्ने भयो किन पाँच छ दिनमा रिजल्ट निक्लिहाल्छ कुखुराहरू चिप्लो चिल्लो भएको खोर नबनाउने थाहा भइहाल्छ अनुभव भएको किसानहरूलाई थाहा भइहाल्छ कि रिजल्ट भिन्न त देखिहाल्छ त्यो देखेपछि मात्रै अनि काम ट्रायल हेर्नुहोस् कि पहिला डाइरेक्ट त्यो विश्वासको भरमा पनि नगर्दा पनि हुन्छ नि त एकछिन ट्रायल गरेर आफैले देखिन्छ नि राम्रो नराम्रो हप्ता दिनपछि देखिन्छ अनि पुऱ्याउने व्यवस्था चाहिँ हामीले जसरी पनि गरिदिन्छौँ जुन ठाउँबाट जुन ठाउँमा जसरी किसानहरूले त हामी त जहाँबाट पनि बरु घाटा खाएर पनि फेर्छ हामीले हाम्रा दर्शक श्रोता त अब कुना कन्दरमा पनि पक्कै पनि हुनुहुन्छ एकदम मैले दुई बोतल छ त यहाँबाट डल्ली धुरा पठाइन्छु होइन दाङ पठाइन्छु दुई बोतल छ स्याम्पलको लागि भनेर दुई बोतल पठाउनु त अब धेरै घाट लाग्छ स्याम्पलको मैले एउटा भिडियो लिँदा मेरो 15-20,000-30,000 खर्च हुन्छ एउटा भिडियोको लागि किन मेरो नेपालभरिको भिडियो छ हेर्नुहोस् फेसबुक हेर्न सक्नुहुन्छ अब त्यो हामीले उहाँसँगै जान्छौँ उहाँलाई थाहा पनि हुँदैन हामीले राम्रो नराम्रो लिन आएको भने पनि थाहा हुँदैन हामी जान्छौँ किसान कस्तो छ भनेर सोद्धाखेरि उहाँले चाहिँ अनि धेरै खुसी हुनुहुन्छ कि कति किसान त रुनुहुन्छ भने हामी किसानको फिल्म जाँदाखेरि त किन त्यो च्यापेको छ कि जुन अघि पनि बिचौलाहरूले च्यापेर यति पेलेको छ अलिकति हिल भएको छ कि उहाँहरूलाई अनि चाहिँ माया गर्नुहुन्छ किसानको माया पाएको छ जस्तो अझ पोल्ट्री क्षेत्रमा त धेरै नै समस्या छ यो प्रयोग गरे पछाडि यसको केही हदसम्म भए पनि किसानलाई राहत पक्कै मिल्छ हामीले गर्न सक्ने हिसाबले चाहिँ केही सम्म उसको जोखिम कम होस् जोखिम कम भयो भने उसले एक त स्वास्थ्यवर्धक खाना पनि खान पायो अबको जेनेरेसनलाई बचाउन पायो अहिलेको कामले हेर्नुहोस् किन अब है भने नि चार पाँच वर्ष चाहिँ एन्टिबायोटिक नै चलिरहेको भने त अब हामी पछिको जेनेरेसन चाहिँ के हुन्छ भन्यो भने हामी नै अहिले डिसेबल भनौँ मान्छेलाई अलि मेन्टली इम्प्याक्ट पर्न थालिसकेको छ नि अनि यो दुग्धजन्य प्रयोजनको लागि गाई भैँसीमा पनि निकै महत्त्वपूर्ण काम गर्छ भनेर यहाँले भनिराख्नु भएको हजुर हजुर गाई भैँसीहरूमा पनि अब दुधको त्यही भने दुधको मात्र एउटा अर्ग्यानिक म्याटर भन्यो कि आफैमा अर्ग्यानिक चिज भन्यो कि गाई बस्तु भयो भने त्यही हिसाबको दुधको उत्पादन बढ्यो एक लिटर दुध दिनमा बढ्यो भने त 20 ml खाएर तपाईँको 20 रुपियाँ खर्च भयो हिसाबले एक लिटर दुधको तपाईँको 60-70 रुपियाँ होला होइन अब 20 ml खाएर 1 लिटर दुध बढ्छ भने गाई आफैमा चिप्लो चिल्लो पनि छ डाइजेसन राम्रो भइरहेछ किन प्रयोग नगर्ने भन्ने यहाँको आग्रह लागेको छैन अत्पति आम किसान वर्ग र सम्बन्धित यो प्रडक्ट ज जसलाई आवश्यक छ उहाँहरूलाई केही भन्न चाहन्छु हजुर अन्तमा मैले उहाँलाई चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहन्छु हामीले पुऱ्याइदिन्छु तपाईँहरूलाई 9842-0003 पनि फोन गर्न सक्नुहुन्छ त्यसमा फोन गरेर गर्दाखेरि पनि हामीले फेसबुकमा पनि ऱ्यापिड पावर भनेर सर्च गर्न सक्नुहुन्छ कुनै ठाउँबाट तपाईँहरूले हामीलाई चाहिँ मगाउनु अहिले धेरै डिमान्ड पनि धेरै ठाउँबाट फोन आउँछ हामीले पुऱ्याउनु पनि सकेको छैन हामीले अब च्यानल मिलाउँदैछौँ केही समय दिनुहोस् हामीहरूलाई होइन हामी ठाउँ ठाउँमा हब बनाउँदैछौँ अनि जति सक्दो चाँडो चाहिँ हामी किसानहरूका चाहिँ पुऱ्याउने हाम्रो चाहिँ एउटा उद्देश्य छ हामी त्यो चाहिँ कोसिस गर्दैछौँ हुन्छ हामीलाई समय दिनुभयो हामी धेरै आभारी छौँ यहाँलाई कृतज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ नमस्कार हस् धन्यवाद
हजुर हामीले आजको श्रृंखलालाई यही नै सकाउँदै छौं र हामीले विकल्पहरू खोज्ने क्रममा चाहिँ एउटा प्रोडक्ट रैपिड पावर जसले चाहिँ हरेक पशु पन्छी पालन व्यवसाय गर्दै गर्दा त्यसैगरी कृषि बालीहरुको लागि पनि निकै फाइदा हुन सक्छ भन्ने खालको एउटा महत्त्वपूर्ण सन्देश पनि आजको श्रृंखलाबाट पक्कै पनि हामीले सन्देश निष्कर्ष प्राप्त गरेका छौं आजको श्रृंखलाको समय यति नै कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनु हुने कार्यक्रम उत्पादक सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि यहाँहरुको माझबाट बिदा हुने अनुमति माग्छु तपाई भने हेर्दै गर्नु होला प्रभु टिभी एचडी नमस्कार. Thank you.